समादरणीय दर्शकबिन नमस्ते। एबीसी वाच कार्यक्रममा स्वागत छ। म विकास आचार्य। दर्शकबिन, यतिखेर नेपाली राजनैतिक बजारमा ठुलो हल्लीचल्ली तरङ्ग उत्पन्न भएको छ। यो तरङ्गको मूल जड तात्कालीन अवस्थामा देखिएको अवस्था भने नेकपाको स्थायी कमिटी बैठक र त्यसले उब्जाएको विवादले अहिले नेपाली राजनीतिमा एक प्रकारको हल्लीचल्ली र तरङ्ग उत्पन्न भएको छ। यो अवस्थामा नेकपाको भोलि पनि स्थायी कमिटीको बैठक निर्धारण गरिएको छ र त्यस बैठकमा अब कस्तो प्रकारले स्थायी कमिटी बस्ने हो भन्ने पनि एक प्रकारको जनमानसमा कौतूहलता रहेको छ भने अब नेकपाको विवाद नै कसरी टुङ्गिन्छ भन्ने एक थरीमा चिन्ता उत्पन्न पनि भएको छ र यो हेराइ पनि अहिले निकै नागरिकहरूको अर्थात् भनौँ समग्र देशकै नेकपामाथि अडिएको अवस्था रहेको छ। आजको यो बसाइमा पनि नेकपा विवादको उत्कर्षले हुन सक्ने सम्भावित दुर्घटना, विवाद समाधानका लागि प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प वा संसद विघटनपछि राजनीतिक कदम अबको के भन्ने विषयवस्तुमै केन्द्रित रहेर कुरा गर्ने चेष्टा गरेको छु र मसँग यतिखेर हुनुहुन्छ नेकपाका प्रभावशाली नेता स्थायी कमिटी सदस्य केशव बडाल। केशव सर, स्वागत छ कार्यक्रममा। धन्यवाद छ विकासजी। भोलि पनि तय गरिएको छ स्थायी कमिटी बैठक, त्यसको लागि तयारी पनि गरिराख्नु भएको होला तपाईँहरूले। आज मात्रै दुई अध्यक्षद्वय र दुईजना नेकपाभित्रकै शीर्ष नेताहरूबीच 3 घण्टा लामो बालुवाटारमा छलफल भयो। एक प्रकारको केही सहमति जुट्ला कि भन्ने एक प्रकारको तपाईँहरूमा पनि आशा र समग्र नेपालीहरूलाई नै कम्युनिस्टहरू चाहिँ एक तरिकाले अब यो पार्टीमा भएका दुईजना शीर्ष नेता र अध्यक्ष पछिको बैठकले चाहिँ केही कुरा टुङ्गिन्छ भन्ने पनि कुरा थियो। के देख्नु भएको छ? कस्तो हुन सक्ने सम्भावना देख्नुभयो वा त्यो बैठकले अबको निकास के निकाल्छ जस्तो लागेको छ? अलिकति यहाँबाट आजको वार्ता सुरु। धन्यवाद छ विकासजी। एबीसी वाच परिवार र सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो चाहिँ हार्दिक अभिवादन छ। अब यो जुन गम्भीर अवस्था छ र आज जुन करिब 3 घण्टा चाहिँ जिम्मेवार व्यक्तित्वहरू, दुवै अध्यक्षहरू र यो दुई पार्टी बिचको एकता प्रक्रियामा महत्त्वपूर्ण योगदान गर्नुहुने होइन आदरणीय शुभशङ्कर कणेलजीले लेख्नुभएको पुस्तकमा पनि यी उल्लेख छ। उहाँहरू पनि त्यहाँ सँगै हुनुहुन्छ। भन्दाखेरि एकता प्रक्रिया कसरी आयो, यसको चाहिँ समाधान अन्तिम समयसम्म कसरी लानुपर्छ भन्ने कुरा सघन ढङ्गले जानकार व्यक्तित्वहरू पनि त्यहाँ अध्यक्षहरूको बिचमा चाहिँ सामेल हुनुभएको हुनाले यो एकताको प्रक्रियालाई व्यवस्थित गर्नको निम्ति र अहिले यतिखेर राष्ट्रमा जुन राजनीतिक रूपले के असहज अवस्था सिर्जना भएको छ त्यसलाई सहज ढङ्गले अवतरण गर्नको निम्ति यसले बल पुर्याउला भन्ने कुरो हामी आशावादी छौँ। र आज उहाँहरूको छलफलपछि उहाँहरूमध्ये कसैसँग मेरो भेटघाट भएको छैन। म चाहिँ घरिघरि फेरि के भयो कसो भयो भनेर सोध्ने भन्दा पनि अब बैठकै आउँछ त्यहाँ थाहा भइहाल्छ भन्ने ढङ्गले पनि हो। र मैले बुझेअनुसार अहिले आजको 3 घण्टाको छलफलपछि भोलि बिहान पनि फेरि 11 बजेको स्थायी कमिटीको बैठकभन्दा पहिले पनि सम्भवतः आज भएको छलफलको निचोड आफ्ना अन्तरङ्ग मित्रहरूसँग छलफल गर्नुपर्ने भएर पनि होला र भोलि पनि एकचोटि केही बेर छलफल हुन्छ र 11 बजेको बैठक अगाडि बढ्छ भन्ने छ। र यसमा चाहिँ राम्रो परिणाम लिएर आउनुहोस्, एकता प्रक्रियालाई व्यवस्थित पार्ने कुरामा अगाडि बढोस् र अहिले यतिखेर चाहिँ जनताले सरकारको स्थायित्व, पार्टी एकताको सबलता, यो दुईटा नेपाली जनताको चाहना हो। र नेपाली जनता भनेको केवल नेकपाका नेता कार्यकर्ता र शुभचिन्तक र मतदाता जनता मात्र होइन कि आम जनता जो यो पार्टीभन्दा भिन्न हुनुहुन्छ, उहाँहरूले पनि विकास र समृद्धिको निम्ति सबै खालका समस्या हल गर्नको निम्ति चाहिँ 2007 सालदेखि आजसम्म कुनै एउटा सरकारले 5 वर्ष चलाएको छैन। र त्यो अब दलीय व्यवस्थामा मात्रै होइन, निर्दलीय पञ्चायती व्यवस्था 30 वर्षमा पनि कुनै पनि राजाले साह्रै मन पराएको मान्छेहरू मध्ये पनि कसैले लगातार 5 वर्ष चलाएको छैन। जस्तै कि मेन्डेटकै विषयमा 5 वर्ष अब जुन नेकपालाई जनताले मेन्डेट दिनुभयो त्यो विषयमा मैले केही तल तपाईँलाई त्यस विषयमा कुरा खोजिरहेको छु। आशा के गरौँ भने भोलि आज दिनभरिको छलफल, भोलि बिहान पुनः दुई अध्यक्ष बिचमा चाहिँ हुने छलफलले राम्रो नतिजा ल्याओस् भन्ने हामी शुभकामना शुभेच्छा ढङ्गा साबित हुन्छ भन्ने आशा गरौँ। हजुर पक्कै जारी
नेकपाको जुन यो स्थायी कमिटीको बैठकले नेपाली राजनीतिमा नेकपामा मात्रै होइन समग्र देशमा एउटा ठुलो राजनैतिक तरङ्ग पनि ल्याएको छ। लामो समयदेखि स्थायी कमिटीको बैठक हुन नसक्नु र पार्टीकै जिम्मेवार नेताहरूले त्यो स्थायी कमिटीको बैठक माग पश्चात ढिलै भए पनि स्थायी कमिटीको बैठक सुचारू भयो। त्यसपछि पनि तत्कालले केही निर्णय लिन सकिरहेको अवस्था छैन। मात्रै कुरा कहाँ अड्क्यो त भने प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामामा मात्रै कुरा अड्केको देखिन्छ। बाहिर हल्ला है यो छ, तपाईँले कसरी हेर्नु भएको छ यसलाई? धन्यवाद साहब, यो साह्रै महत्त्वपूर्ण प्रश्न राख्नु। एउटा कुरामा विकासजीलाई मेरो विनम्र निवेदन छ, आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि निवेदन छ के छ भने बैठकै बसेन भन्ने कुरासँग म सहमत छैन। किन भन्दाखेरि मङ्सिर 4 गते उहाँहरू सचिवालय बस्नुभयो र यसमा चाहिँ अब मूलत सङ्गठनको काम विस्तारमा प्रचण्ड कमेटीले जोड दिने र आउँदो बाँकी अवधिभरि केपी ले प्रधानमन्त्रीको रूपमा चाहिँ अगाडि बढाउने सहमति भयो। त्यो सहमतिपछि मङ्सिर 29 गतेदेखि पुस 6 गतेसम्म थाई कमिटी बैठक बस्यो। त्यसपछि माघ 15 देखि 19 सम्म केन्द्रीय कमिटीको बैठक बस्यो हैन। केन्द्रीय कमिटीको बैठक भनेको त्यो थाई समिति पनि हो, सचिवालय पनि सबै थोक हो बस्यो हैन। त्यसले धेरै कुरा निर्णय पनि गर्यो। त्यसपछि आदरणीय अध्यक्ष केपी ओली गम्भीर बिमारी हुनुभयो। रेगुलर उहाँको किडनीको प्रब्लम होइन, एपेन्डिक्स पनि उहाँ दुखेर पनि खप्ने खालको भएको हुनाले फुटेछ र त्यसपछि हस्पिटल लगिसकेपछि करिब 99% माया मारे हो साथीहरूले। धेरै डाक्टरहरू चाहिँ एकदम भावुक भएर अब केही लाग्दैन भनेर चाहिँ रोइरहेको अवस्थामा म भगवान कोइरालालाई धन्यवाद दिन चाहन्छु। उहाँले त्यहाँ गएर तपाईँ रुनी होइन, इमिडिएट अपरेसन गर्नुहोस्, 1 मिनट ढिलो नगर्नुहोस् भनेर अरुण सामी जस्तो आदरणीय व्यक्तित्व धेरै पुरानो मान्छे पनि भावुक भएर रहेको बेलामा त्यो अगाडि बढ्यो र चाहिँ अब त्यो एपेन्डिक्सको चाहिँ अपरेसन भयो। त्यो ठिक भएपछि किडनी ट्रान्सप्लान्ट भयो हो। अब यो घटना त्यो केन्द्रीय कमिटीको बैठक पछिका यो घटनाहरू थियो। अनि त्यसपछि अब चैत 11 गतेबाट चाहिँ लकडाउन भयो भनेपछि चाहिँ बैठकै नबसेर अनि 20 जनाले सही गर्नुपर्ने भन्ने कुरा चाहिँ कृपया सिङ्गो देशले त्यस्तो नबुझिदियोस्। बैठक रोकेको होइन, बैठक त्यति अवधिमा बैठक नरोक्ने ढिलो हुने कुरा चाहिँ कुनै गम्भीर होइन र त्यसरी 20 जनाले होइन 20 जनाले गएर चाहिँ बैठक डाकौँ भन्न सकिन्थ्यो। संयुक्त ढङ्गले 20 जनाले हस्ताक्षर गरेर माग गर्ने कुरो भनेको यो भनेको एक ढङ्गले भन्दाखेरि त्यो चाहिँ एक ढङ्गको, म त्यो शब्द प्रयोग गरौँ कि नगरौँ भएको छ, त्यो अलिअलि गुटबन्दी हो कि भन्ने देखियो। त्यो मोर्चाबन्दी गरेर 20 जनाले हस्ताक्षर गर्न जरुरत थिएन, किनभने टाढा थिएन, केही थिएन र यी सबै समस्याबाट वाकिफ व्यक्तित्व हुनुहुन्छ दरखास्त दिने व्यक्तित्वहरू भन्दाखेरि चाहिँ त्यसले गर्दा लामो समय बैठकै हुन नसकेको भन्ने भूमिका जुन विकासजीले भन्नुभयो म त्यसमा सहमति राख्दिनँ। यी सबै परिस्थितिको बिचमा पनि बैठकै नभएको भन्न मिल्दैन, अहिले भएको छ। अत बैठक बस्यो, बैठक जारी छ, तपाईँहरू भोलिको लागि पनि तयारीमा रहनु भएको छ, अझै चलिरहेछ बैठक। तर पनि यो बिचमा प्रधानमन्त्री केपी शर्मा ओलीको दुवै पदबाट राजीनामा माग्नु सिवाय अहिले देखिएको बजारमा हल्ला र आएको कुरा अरू केही पनि छैन, नौलो विषय। अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीकै राजीनामा माग्नुको अन्तर्य चाहिँ के बुझ्नुहुन्छ तपाईँ? त्यो जसरी विकास आचार्यजीलाई अनौठो लागेको छ, जसरी सिङ्गै देशका लाखौँ तपाईँको यो टेलिभिजनका दर्शकलाई अनौठो लाग्यो होला भन्ने मेरो विश्वास छ। मलाई पनि अनौठो लागेको छ, किनभने यो 5औँ थाई समितिको बैठक 10 गतेबाट सुरु भयो। 10 गतेदेखि 13 गतेसम्मको बैठकमा र यो चाहिँ सीमा सम्बन्धी विषयमा केन्द्रित भएर बोल्नु भएको थियो, 39 जनाले बोल्नु भएको थियो। त्यहाँ भनेको चाहिँ अहिले जुन यो सरकारले गरेको कामको सबैले प्रशंसा गर्नुभएको छ। अहिले भर्खर राजीनामा दिनुपर्छ भन्नेले पनि यो सरकारको असाध्यै ऐतिहासिक महत्त्वपूर्ण काम भएको छ, मैले भरभिटम नोट गरेको छु, गर्नुभएको छ। 13 गतेसम्मको बैठकमा 10, 11, 12, 13 गतेसम्मको बैठकमा जतिले बोल्नुभयो त्यो चाहिँ यो सरकारको केही कुरा कमी कमजोरी भए तापनि धेरै राम्रो भएको छ भन्नुभएको छ। तर 14 गते अनि 14 गते जब मदन भण्डारी फाउन्डेसनमा आदरणीय अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीले केही बोल्नुभयो, त्यो विषयमा विमति रह्यो र 16 गतेको बैठकमा खुलेर भारतले मलाई हटाउनको लागि अब त्यही त त्यो खुलेन भन्दा पनि 14 गतेको त्यो बैठकमा चाहिँ भनेको होइन। अब उहाँले अभिव्यक्त गर्नुभएका विषयमा म भन्छु र सिटिङ प्राइम मिनिस्टरको हैसियत लिएर कार्यकारी प्रमुखले बोल्दाखेरि 100% सत्य कुरो छ, तथ्य भेटिएको छ भने पनि के बोल्ने के नबोल्ने भन्ने बारेमा चाहिँ केही रिजर्भेसन
अध्यक्ष प्रधानमन्त्रीले पनि गर्नुपर्छ। म तपाईँको मिडिया मार्फत सुझाव पनि दिन चाहन्छु। तर त्यो नै मान्छेको फाइट टु फिनिसको विषय हुँदैन, किनखेरि यस्तो कुरा भनेको संसारका सिटिङ मान्छेहरूले गरेका कुराको 1 दर्जन उदाहरण म अहिले भर्खर पनि दिन सक्छु। यो 3 महिना यतै हेर्ने विश्वका धेरै देशको चाहिँ। त्यसले गर्दा तैपनि के छ भने म अनुरोध के गर्छु भने वचनम किम दर्दताम भन्छन्, वचन व्यक्त गर्दाखेरि र पार्टीको 2 अध्यक्ष मध्ये एकजना अध्यक्ष र प्रधानमन्त्रीको हैसियतले बोल्दाखेरि भनेको यस्ता कुरामा अलिक बढी ध्यान दिनुपर्छ, मैले सुझाव दिन्छु। तर 16 गतेदेखि त्यो बैठक बसेपछि चाहिँ अब सचिवालयकै नेताहरूले बोल्ने क्रममा हैन, अब चाहिँ सम्माननीय आदरणीय अब पूर्व प्रधानमन्त्री तथा अध्यक्ष कमरेड प्रचण्डले, त्यसपछि पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्ष जेएन खनालले, अब पूर्व प्रधानमन्त्री तथा 15 वर्ष पार्टीका अध्यक्ष भइसक्नु भएको माधव कमरेडले र उपप्रधान धेरैचोटि भइसक्नु भएको र चाहिँ अर्को जिम्मेवार व्यक्ति संसदका प्रमुख उपाध्यक्ष वामदेव गौतमले जे जस्ता शब्दहरू त्यहाँ प्रयोग गर्नुभयो, जे जस्ता अभिव्यक्ति दिनुभयो र म धन्यवाद दिन्छु। नारायण काजीको त्यो लेभलको थिएन र प्रचण्ड कमरेडको पनि राजनीति दिनुपर्छ त भन्नुभयो, तर शब्द चयनमा त्यति अशिष्टता थिएन। तर अरूको जुन शब्द, जुन हावभाव त्यहाँ जुन बैठकमा प्रस्तुत हुनुभयो र त्यो हेरिसकेपछि हिजो मैले पहिलो वक्ता थिएँ, मैले बोल्दाखेरि 2 वर्षसम्म यो सचिवालयमा आदरणीय अध्यक्ष केपी ओलीले कसरी खप्नु भएको रहेछ भन्ने कुरो आज अनुभूत भयो भनेर मैले भनेको छु। त्यसले गर्दा कसैको आलोचना हुनसक्छ, तर राजनीतिक वैचारिक सैद्धान्तिक ढङ्गले आलोचना हुन्छ। आलोचना सुन्नु पनि पर्छ, आलोचनालाई आवश्यक विषयमा सुझाव स्वीकार्नु पनि पर्छ। बडालजी जस्तै कि तर कस्तो शब्दले त्यहाँ गयो भनेपछि मैले भने गम्भीर पोइन्ट छ। 10 गते 11 गते 12 गते 13 गतेसम्म यही थाइसमा बैठक बस्दासम्म यो सरकारको प्रशंसाको नोट मैले नोट डाउन गरेको छु, राम्रो भनेको छ र इतिहासमा नभएका उपलब्धिहरू भयो भनेको छ। तर 16 गतेको दिन आएपछि एकैचोटि कतिपयले त अब यहाँ मैले तपाईँलाई भन्न पनि नमिल्ने खालका शब्दहरू पनि प्रयोग गर्नुभयो। त्यति हदको चाहिँ विरोध भयो, म आलोचना भन्दिनँ त्यसलाई विरोध। माने यो कुरामा उहाँहरूले गम्भीर भएर आफूलाई रिभ्यू गर्नुपर्छ, होइन, रिभ्यू गर्नुपर्छ। र अर्को कुरा आदरणीय अध्यक्ष पुष्पकमल दाहाल कमरेडलाई पनि मेरो निवेदन गर्न चाहन्छु तपाईँको मिडिया मार्फत कि त्यो पार्टी एकता हुँदाखेरि बालकोटमा आदरणीय केपी ओलीको घरमै थाई सन्धिको बैठक बसेको थियो। उहाँले एकताको चाहिँ सन्देश लिएर आउनुभयो, होइन, दुवै पार्टीले एउटै निर्वाचन चुनाव लड्ने भनेर पनि ल्याउनुभयो। पहिलोचोटि ल्याउँदा त्यही आएको थियो, हामीले स्वागत गर्यौँ। त्यतिखेर मैले भनेको थिएँ कि यो एकता राम्रो हो, तर एकता भइसकेपछि भनेको पानी मिसिएको जस्तो एकता हुनुपर्छ। एकता भइसकेपछि यो त्यता कित्ताको यो एकता कुतो सधैँ भनियो भने त्यो एकता भनेको मोर्चा मात्रै हुन्छ, मोर्चा होइन। कम्युनिस्ट पार्टीको एकता भनेको विचार, सिद्धान्त, मूल्य, मान्यता, कार्यशैली, कार्यपद्धति तमाम हिसाबले चाहिँ एकताबद्ध भएर अगाडि बढ्ने हुनुपर्छ भनेको थिएँ। र त्यसपछि अगाडि बढ्दै गयो र विधिवत जुन सम्झौता भयो र यो पार्टीमा अल्पमा जोड दिएर आदरणीय प्रचण्ड कमरेडले भन्नुभएको छ, अरूले पनि भन्नुभएको छ, एकताको निम्ति योगदान गर्नुहुने व्यक्तित्वहरू सबैले भन्नुभएको छ कि यो अल्पमत बहुमतबाट निर्णय गर्दाखेरि समस्या हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अन्तिम निर्णय भनेको 2 अध्यक्षले गर्ने भरी हस्ताक्षर भएको छ, होइन। र 2077 जेठ 3 गते जुन दिन एकता डिक्लेयर भएको थियो त्यसको दोस्रो वर्ष पुग्दाखेरि महाधिवेशन सक्ने भनेको हो, सकिसक्ने भन्ने निर्णय गरेको छ है। अब त्यो त भएन। अब अहिले हामी असारको 19 गते छौँ, मध्य कटिसक्यो र पछि केन्द्रीय कमिटीको बैठकले चाहिँ म्याद थपेर 2077 चैत 25 देखि 29 गतेसम्म चाहिँ महाधिवेशन गर्ने, एकता महाधिवेशन गर्ने भनेको छ। माने यस्तो अवस्थामा, होइन, अब यो पदबाट हट पदबाट हट भन्ने कुराहरू ठिक हुँदैन। र हामीले, मैले सार्वजनिक ढङ्गले पनि भनेको छु, तपाईँको आजको मिडिया पनि भन्छु, र स्वयं अध्यक्ष केपी ओलीले भन्नुभएको छ, म अर्को पालि महाधिवेशन पछि अध्यक्षमा उठ्ने होइन र अर्को आम चुनावपछि प्रधानमन्त्रीको दावेदार पनि म होइन भन्नुभएको छ।
3 महिना पहिले तपाईँको कसको टेलिभिजनमा मैले भनेको थिएँ अब उहाँले नदोहोऱ्याउने गरी अठोट गर्दा राम्रो हुन्छ र अहिले चाहिँ जुन ऐतिहासिक कामहरू भइराखेको छ त्यसलाई अझै राम्रो ढङ्गले लानुपर्छ। पक्कै यहीँनिर ठ्याक्कै यहीँनिर जोडेँ मैले तपाईँलाई। जनताले त्यो विघ्न 2 सदनलाई कुरा गर्ने हो भने बहुमतको 2/3 अवस्था छ, 2लाई जोड्ने हो भने यो अवस्थामा जनताले यति धेरै विश्वास गरेर म्यान्डेट दिए 5 वर्षको लागि वर्तमान सरकारलाई, तर त्यो अनुसारको जनताले अनुभूत गर्न पाएनन्। जुन कोभिडको अहिले सन्तासको बावजुद, कृषिकै कुरा गर्ने सलहको सन्तासका बावजुद यो यस्तो अवस्थामा देश गुज्रिरहेको छ, अर्थतन्त्र डामाडोल भएको छ, उकास्ने कसरी भन्ने कुरामा लाग्नुको सट्टा राजनैतिक खिच्चातानी गरेर यति ठुलो शक्ति अहिले 2 ध्रुवमा बाँडिन लाग्दाको अवस्थासम्म आइपुग्दाखेरि सन्देश कस्तो भयो? यसमा म तपाईँको 2-3 विषयको प्रश्न गर्नुभएको छ, मैले त्यसलाई छोटोमा म सकेसम्म छोटोमा गर्छु। पहिलो नम्बरमा त अहिले यतिखेर सरकार बदल्ने कुरो उठाउने होइन, तर उठिरहेको छ र अहिले अध्यक्ष हट्ने भन्ने कुरो होइन, त्यो पनि उठाइरहेको छ। महाधिवेशन जतिसका चाँडै गर्ने, दोहोरिएर उहाँ नउठ्ने, त्यसपछि अरूको जिम्मेवारी बोक्ने हो, तयार हुनु पर्यो। तपाईँ आफै मिटिङमा आउनुहुन्छ, बैठकमा हुनुहुन्छ, दुवै पदबाट राजीनामा दिनुपर्छ भन्ने अडान छ। यो अडानबाट फिर्ता हुनु नहुनु भनेको दुर्घटनालाई जानी चाहिँ निम्त्याउने कुरो हुन्छ, त्यो नगर्नको लागि म निवेदन गर्छु। एक अर्को कुरो सबै चौपट भयो भन्ने कुरामा चाहिँ म सहमत किन छैन भने तपाईँले अब मैले एउटा सघन ढङ्गले अलि रिसर्चफुल अध्ययन पनि गरिरहेको छ कोभिडको बारेमा, विश्वकै बारेमा एउटा। अब यो विषयमा विश्वको तुलनामा चाहे अमेरिका र ब्राजिलको कुरा गर्नुहोस्, चाहे एसिया प्रशान्त क्षेत्रमा कुरा गर्नुहोस्, म भन्दैछु एसिया प्रशान्त क्षेत्रभित्र विश्वको 7 अर्ब 80 करोड मध्ये 2/3 पपुलेसन छ, त्यसमा अब मृत्युदरको हिसाबले र उपचारको सफाइको हिसाबले अरू कुनै देशको कम्पेरेटिभली नेपालको राम्रो छ। नेपालको भन्दा राम्रो किन छैन भने मैले पटक रिपोर्ट पनि बनाएको छु, सुन्नुस् है। सिङ्गापुर जस्तो चाहिँ जम्मा 700 वर्ग किलोमिटर क्षेत्रफल, 15 लाख पपुलेसन भएको छ, 42,000 चाहिँ सङ्क्रमित भएका छन् साधारण सम्पन्नमा। अमेरिका जस्तो देशमा चाहिँ कुनै बिमारीलाई हस्पिटलमा भर्ना गर्न नसकेको अवस्था छ। त्यसको तुलनामा नेपालमा हेर्नुहोस् 6,700 वडाध्यक्षहरू युद्ध स्तरमा खटेका छन्, 18 घण्टा खटेका छन्, मेयर उपमेयर खटेका छन्, प्रदेश खटेको छ, केन्द्रीय सरकार खटेका छ। र सरकारले खटाउने कुरा के हो भने सरकारले खटाउनेको मेडिकल कर्मचारी र मेडिकल अफिसरहरू सबै। मैले थोरै एउटा प्रश्न राख्दिएँ, सकिहालेँ, यो पोइन्ट सक्छु। त्यसपछि प्रहरी, सेना सबै युद्ध स्तरमा खटेका छन्। तर मङ्सिर 4 गते अनुसार चाहिँ जो पार्टीको चाहिँ काम बढी बोक्ने भएको मान्छेले होइन, जसरी महाभूकम्पको बेलामा केपी ओली अध्यक्ष हुनुहुन्थ्यो र म जस्तो उमेरका मान्छेलाई पनि भत्किया घरको काठ बोक्नको निम्ति पठाउनु भएको थियो, लाखौँ मान्छे परिचालित भएको थिए। अहिले कोरोनालाई व्यवस्थित गर्नको निम्ति चाहिँ हाम्रो पार्टी पङ्क्ति परिचालन गर्नको निम्ति बाँकी पूर्व प्रधानमन्त्रीहरू, पार्टीका पूर्व अध्यक्षहरूले कति चाहिँ परिचालन गर्नुभयो कि केवल आलोचना मात्रै गर्नुभयो? यो रिभ्यू गर्नु, तपाईँहरूले रिभ्यू गर्नुपर्छ, यथार्थ हुनुपर्छ। त्यसले गर्दा चाहिँ आफ्नो जिम्मेवारीको बारेमा जस्तो भनौँ न, यो प्रदेशकै जहाँ हामी बसेका छौँ अहिले, त्यसको इन्चार्ज भनेको चाहिँ अष्टन साक्य हुनु। मैले मैले यहाँ रोकेँ। पार्टीको जिम्मेवारी बोकेका मान्छेले पार्टीको भूमिका कति निभायो, संस्था नवीकरण कति भयो, कमिटी कति व्यवस्थित भयो, त्यो चाहिँ पुरै गर्न पर्ने। अनि सरकारको त आफ्नो स्रोत भएअनुसार तपाईँ अगाडि बढेका छ, त्यति मात्र होइन, तपाईँ होइन बिओपी गठन गर्ने बेलामा इतिहासको कालखण्डमा कहिले नभएको धेरै ठाउँमा चाहिँ बोर्डर पोस्ट पनि व्यवस्थित गरेका छ। र चाहिँ अहिले अब यो जुन लिम्पिया धुरासम्मको नक्साङ्कन अगाडि बढाउने कुरा सर्वसम्मतिले सबै दलको सहमतिबाट संविधानबाट पास गरेको छ। अलिकति थोरै तपाईँलाई रोकेँ। पक्कै पनि कोरोना न्यूनीकरणको लागि सरकारले गरेको प्रयास एसिया मुलुकमै सबैभन्दा बढी कोरोना परीक्षण गरेर उदाहरणीय काम पनि गरेको छ। तर पछिल्लो त्यो बेसारको कहानी, त्यसपछिको यो भारतसँगको टकरावको कुरा, जुन मदन भण्डारी स्मृतिमा उहाँले जन्मजयन्तीमा भन्नुभएको कुरा, त्यसपछि अगाडिका कुरा, यो शक्ति सन्तुलन नमिलेका कुरा देख्दाखेरि वा त्यो आरोप लगिराख्दा शक्ति सङ्घर्ष चाहिँ निकै पार्टीमा ठुलो रहेको भन्ने एउटा आकलन गर्न सकिन्छ। जस्तै कि अहिले तत्काल प्रधानमन्त्रीको राजीनामा चाहिँ जस्तै कि कुनै नेताहरूको पद प्राप्तिकै लागि, सरकार पुनर्गठनकै लागि, मन्त्री परिषद हेरफेरकै लागि, पार्टी विधि पद्धतिमा चलाउनका लागि वा प्रधानमन्त्री स्वयंको पदको राजीनामा मागको लागि मात्रै यो कुरा उठिरहेको छ? यो विषयमा चाहिँ के लाग्छ तपाईँलाई? अब यसमा अहिलेको मन्त्री परिषदमा भएका साथीहरूको सामान्य प्रधानमन्त्रीकै सामनेमा भनाइ के छ भने होइन, यो सरकार बदल्ने काम नगरौँ
हामी मन्त्री भइरहेको जिम्मा बोकिरहेको मान्छेलाई बिदा गर्दाखेरि सहज हुन्छ भने हामी जतिखेर पनि तयार छौँ भनेर चाहिँ 5-7 जना मन्त्रीहरू यो पक्ष त्यो पक्ष अनि सबैले भन्नुभएको छ, मैले थाहा पाउने गरी भन्नुभएको छ। भन्दाखेरि चाहिँ अहिले प्रधानमन्त्री फेरबदल गर्ने कुरा जसरी यो देशमा अस्थिरताको चाहिँ मामलामा 48मा अब एब्सोल्युट मेजोरिटी ल्याएको गिरिजाबाबुले पनि 5 वर्ष चलाउन सक्नु भएन। 56मा कृष्ण भट्टराई प्रधानमन्त्री हुनुभयो, त्यो पनि बहुमत थियो, चलाउन सक्नु भएन। अहिले पनि नेपाली जनताले चाहेको भनेको स्थिर सरकार हो। त्यसले गर्दा कमी कमजोरी भएको छ, कोही नयाँ मन्त्रीमा ल्याउनु पर्ने छ, कोही चाहिँ विदा गर्नुपर्ने देख्नु भएको छ, काम गरेर चित्त बुझाएको छैन भने यसको निम्ति 2टा अध्यक्ष बसेर सल्लाह गर्नुहोस्। म सचिवालय भन्दिनँ, अब सचिवालयबाट काम हुँदो रहेछ भने देखियो 2टा अध्यक्ष बसेर मन्त्री परिषद कसरी व्यवस्थित गर्ने सल्लाह गर्नुहोस्। जनतालाई भनिदिनुहोस् न, ठ्याक्कै प्रधानमन्त्री ओलीले पदबाट राजीनामा दिनुहुन्छ कि हुन्न त? दुवै बिल्कुल। अहिले उहाँले राजीनामा इच्छा लागेर दिनुभयो भने पनि त्यो राष्ट्र र जनताले चाहना गरेको भन्दा विपरीत हुन्छ। उहाँले जिम्मेवारीबाट भागेको ठहरिन्छ। उहाँले अहिले जुन प्रधानमन्त्रीको जिम्मेवारी छ त्यसबाट थपक्क नै साथीहरूले भन्नुभयो भने राजीनामा दिनुभयो भने त्यो नेपाली जनताको स्पिरिट भावना विपरीत हुन्छ र त्यो गल्ती केपी ओलीले गर्नु हुँदैन, अगाडि बढ्नुपर्छ। तर यसको निम्ति दुई पार्टी एकता भएको हुनाले मन्त्री परिषदमा व्यवस्थापन गर्ने कोही थप्नुपर्ने होला, 2टा मन्त्रालय त खाल्नै पनि छ, त्यो अगाडि बढाउने कुरा। कसैले राम्रोसँग काम गर्न सक्नु भएको छैन, तपाईँहरू पार्टीको काम गर्नुहोस् भन्ने पनि हुनसक्छ, त्यो सब गर्नुहोस्। त्यसै गरी चाहिँ संवैधानिक अङ्गको चाहिँ करिब चाहिँ 40वटा पद खाली छ, त्यसमा नियुक्ति गर्दाखेरि चाहिँ यो त्यो नभनिकन योग्यताको आधारमा सबै साथीहरूको सल्लाह लिएर टुङ्गो गर्नुहोस्। मेरो सुझाव त्यो तपाईँ मार्फत यो पुगोस्, त्यो सबै गर्नुहोस्। तर प्रधान अहिले राजीनामा दिनु भनेको नेपाली जनताको भावनामा ठेस पुर्याउने कुरो हो। अझ अर्को कुरा जोडौँ, प्रधानमन्त्री केपी शर्मा ओलीले, वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकलौटी सरकार चलाएको, पार्टीको कुरै नसुनेको भन्ने पनि एक प्रकारको विरोध भएको छ। तपाईँले पनि त्यो कुरा सुन्नुभएको छ। जस्तै सचिवालयले निर्णय गर्यो वामदेव गौतमलाई लिएर जाने भन्ने कुरा अब राष्ट्रिय सभामा केपी शर्मा ओलीले सुनिदिनु भएन। यी कारणले गर्दा पनि अहिले वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओली धरापमा पर्नुभएको हो भन्ने आङ्कलन पनि गरिएको छ है त? यो फेरि गलत आकलन। मङ्सिर 4 गतेको बैठकले राष्ट्रिय सभामा उहाँ नजाने भन्ने कुरा आयो र उपाध्यक्ष उहाँलाई बनाउनु पर्यो भनेर दुई पार्टी एकता हुँदाखेरिको विधानै परिवर्तन गरेर उपाध्यक्ष व्यवस्था गरियो। त्यतिखेर त पर धकेल्नु पनि त्यो कुरालाई त होइन धकेलेको होइन, उहाँले अब पहिले उठ्ने कुरा गर्नुभएको थियो। तर के छ भने उहाँ प्रधानमन्त्री बन्न उठ्नुपर्ने, हाम्रो वर्तमान संविधानले होइन त्यो मात्र होइन, राष्ट्रिय सभामा गए पनि अहिले चुनावबाट लडेर आए पनि प्रधानमन्त्री बन्न मिल्दैन। किनभने यो पार्लियामेन्ट जुन रहिरहन्छ त्यो अवधिमा एकचोटि चुनाव लडेर हारेको मान्छे त्यो अवधिमा आएर मन्त्री वा प्रधानमन्त्री बन्न मिल्दैन भन्ने चाहिँ किटानुसार संविधानमा दोहोऱ्याएर हेर्नु होला, त्यो लेखिएको छ होइन, त्यो लेखिएको छ। त्यसले गर्दा चाहिँ उहाँ त्यसपछिबाट उहाँले त्यो जोड पनि गर्नुभएको छैन। तर त्यसले गर्दा उहाँलाई अब उपाध्यक्ष बनाउने निर्णय गर्यो, केन्द्रीय कमिटीले पनि अनुमोदन गर्यो र संगठन विभाग प्रमुख। तर उहाँले जिम्मा बोकेको ठाउँमा संस्था नवीकरण कति गर्नुभयो? मैले अस्ति मात्रै अब पार्टी केन्द्रीय कार्यालयमा बुझ्दाखेरि संस्था नवीकरण भएकै छैन। मैले त हिजो बोल्दाखेरि भने हामी थाई समितिको बैठकमा बसिरहेका मान्छे कारबाही भएन भन्न सोच्नुभयो। म भन्दैछु हिजो मैले थाई समिति बैठकमा भने कि यो थाई समितिमा बसेर हामीहरू कति वैधानिक छौँ। पार्टी संस्था हरेक वर्ष नवीकरण हुनुपर्छ। त्यो चाहिँ जेलमा होइन, जेलभित्रको सेलमा बस्दाखेरि पनि आफूलाई आउने सिधाबाट लेबी तिर्नुपर्छ कम्युनिस्ट पार्टीको सदस्य हुनको निम्ति। तर त्यो संस्था नवीकरण भएको छैन, कमिटी कहीँ चलाएको छैन भनेपछि यो चलाउने दायित्व भनेको त संगठनको जिम्मा लिने मान्छेले होला नि त होइन। पार्टीको हिसाबले प्रचण्ड कमिटीले जिम्मा लिने विषय हो, देशभरिको पार्टीको पङ्क्ति के भएको छ कसमा हेर्ने, संगठन विभाग प्रमुख र उपाध्यक्षको हिसाबले भावना हेर्नुपर्ने हो, त्यो के पनि भएको छैन। हेर्नुहोस् है, दुःखका साथ मैले भन्नुपर्छ, दुःख नमान्नु होला। त्यसले गर्दा मेरो भनाइ के छ भने आफ्नो टाउका माथिको आकाश बोक्नुहोस्, जे जिम्मेवारी बोकेको छ राम्रो गर्नुहोस्, अरूलाई 3 चोटि आलोचना गर्नुहोस्। तर आफ्नो जिम्मेवारी पुरा नगरिकन अरूको मात्रै आलोचना गर्ने कुरा भनेको यो कम्युनिस्ट पार्टीमा सही हुँदैन। अर्कोमा गयौँ, एक अध्यक्षले गुडगत तपाईँले अघि भन्नुभएको सापट्टि लिन्छु है, म गुडगत तरिकाले खुमलटारमा मैले गुडगत भन्ने शब्द प्रयोग गर्नुभएको छ। ल ठिकै, तपाईँले एक ठाउँमा गुडगत राजनीति जस्तो देखिएको छ भन्नुभएको छ, मैले त्यही शब्द छोडेको हो। एक अध्यक्षले खुमलटारमा बोलाएर आफू निकट वा आफू सर्कलका स्थायी कमिटी सदस्यहरूसँग छलफल गर्ने, अर्का अध्यक्षले बालुवाटारमै राखेर आफू निकट स्थायी कमिटी सदस्यसँग छलफल गर्ने, तपाईँ कता दुई मध्ये। अर्थात् यो यसरी भइराख्दाखेरि पक्कै पनि प्रधानमन्त्री केपी शर्मा ओली कुनै एउटा धरापै हुनुहुन्छ भन्ने कुरा देखिन्छ प्रष्ट रूपमा। तपाईँले भनेको कुरामा सत्य नभएको हुनाले
अब मैले प्रश्न भएको हुनाले मैले पहिलो नम्बरमा यो केशव बडाल 2033 सालमा म चाहिँ केन्द्रीय कमिटीमा पुगेको मान्छे हो र त्यो बेलादेखि आजसम्म केशव बडाल कुनै एउटा गुटको भेलामा जाँदैन, गएको छैन। तपाईँ गुटको पक्षमा होइन त्यसै भए? कुनै गुटको पक्षमा विपक्षमा जाँदैन, मेरो रिप्रेसमा जान्छ। एउटा कुरो गर्नु, अस्ति प्रधानमन्त्रीले जुन डाक्नुभयो कुनै गुटको बैठक होइन। तपाईँ त्यहाँ चाहिँ नामै तपाईँ लिस्ट हेर्नु न, गुटको हो कि होइन तपाईँ आफै पत्ता लगाउनुहुन्छ। जस्तो त्यहाँ चाहिँ भनेको होइन, अब त्यो बाद रायमाझी पनि हुनुहुन्थ्यो र बादलजी पनि हुनुहुन्थ्यो, त्यहाँ चाहिँ अब उहाँ हाम्रो भट्टजी पनि हुनुहुन्थ्यो, मनिष पनि हुनुहुन्थ्यो, अनि त्यसपछि चाहिँ सुभाष नेमाङ पनि हुनुहुन्थ्यो, अनि त्यसपछि चाहिँ विष्णु पौडेल पनि हुनुहुन्थ्यो, विष्णु रिमाल पनि हुनुहुन्थ्यो, मलाई पनि डाक्नु भएको थियो। म अलिक ढिलो पुगेको थिएँ भन्दाखेरि त्यो कुनै गुटको थिएन। त्यो के थियो भने अघिल्लो दिन 17 जनाले बोल्नुभयो, बोल्न बाँकी भएका सबैलाई डाक्नु भएको थियो। कोही पुग्नुभयो कोही पुग्नु भएन, 17 जनाले बोल्नुभयो। भोलि हिजो बोल्ने मान्छे जुन हो, हिजो बोल्न बाँकी भएका मान्छेहरूलाई बोलाउनु भएको थियो। हिजो म पहिले वक्ता पनि थिएँ, त्यो हो, त्यसलाई गुट बैठक भन्न मिल्दैन। ठिक छ। अब यो अवस्थामा प्रधानमन्त्री निकै धरापमा रहनु भएको अवस्था चाहिँ सिर्जना गरेको छ अहिलेको जुन यो विवादले गर्दाखेरि। हामीले आङ्कलन गर्ने कुरा तपाईँहरू पनि अध्ययन गरिराख्नु भएको छ। अब यसमध्ये प्रधानमन्त्री केपी शर्मा ओलीसँग के विकल्प रहेका भन्ने कुरा बाहिर सतहमा चर्चामा आएका छन्। त्यसमध्ये तपाईँलाई के लाग्छ? तपाईँले त अहिले खुल्ला रूपमै भन्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले न प्रधानमन्त्री पदबाट राजीनामा दिनुहुन्छ न अध्यक्षबाट राजीनामा दिनुहुन्छ भन्ने कुरा आएको छ। तर पनि अब सतहमा आएको कुरा दुई अध्यक्ष बीचको सहमति यदि भएन भने भोलि पनि बिहानको तपाईँहरू हामी पर्ख्याइमा छौँ, त्यो भएन भने प्रधानमन्त्रीको विकल्प के रहन्छ? पहिलो नम्बरमा चाहिँ यो सहमतिको विकल्प छैन। जतिसक्दो चाँडै महाधिवेशन गर्नुहोस्, महाधिवेशन गरिसकेपछि अध्यक्ष केपी ओलीलाई अब अध्यक्षमा नउठ्नुहोस् भनेर मैले पहिले पनि भनेको छु र उहाँले आफैले पनि भन्नुभएको छ उठ्नुहुन्न। चाँडै सक्नुहोस्, बिदा गर्नुहोस्। अनि प्रधानमन्त्री भनेको चुनाव गर्नुहोस्, चुनावसम्म जनताले चाहिँ 5 वर्ष म्यान्डेट दिया हुन् र मौसिर 4 गते सबै सचिवालयका बैठकमै बसेर पनि आदरणीय प्रचण्ड कमेटी समेतले चाहिँ तपाईँ बाँकी समय चलाउने, म पार्टी चलाउँछु भनेको छ र पार्टी चलाउनुको निम्ति यदि केपी ओलीले चाहिँ अप्ठ्यारो पारेको हो भन्ने प्रचण्ड कमेटीको भनाइ हो भने अप्ठ्यारो पार्नु हुँदैन। पार्टीको काममा उहाँहरूलाई अगाडि बढ्नको निम्ति केपी ओलीले सघाउनु पर्छ र चाहिँ प्रधानमन्त्री कायम राख्नुपर्छ। अध्यक्षबाट चाहिँ अब जतिसुकै चाँडै महाधिवेशन गरेर विदा गर्नुपर्छ, किन दुई पार्टीको एकता हुँदाखेरि अन्तिम टुङ्गो गर्ने भनेको कुनै अल्पमत बहुमतले भनेको छैन, दुई अध्यक्षको सहमतिबाट टुङ्ग्याउने भनेको छ। त्यो यदि चाहिँ अल्पमत बहुमत गर्ने भनेको पार्टी विघटन अथवा विग्रहमा लाने कुराको निर्णय हुन्छ। त्यो बाटोमा नजानको लागि आदरणीय सम्पूर्ण नेता कमिटीलाई म भन्छु, केपी ओलीलाई अध्यक्षबाट विदा गर्ने हो भने जतिसुकै चाँडै महाधिवेशन सम्पन्न गर्ने तयारीमा लाग्नुहोस्, यसको विकल्प छैन। अब जहाँसम्म चाहिँ अब जबरजस्ती गलत्याउन थाल्नुभयो भने त्यो भनेको चाहिँ दुर्घटनामा लाने भनेर उहाँले निर्णय गर्नु र अहिले बहुमतको नाउँमा चाहिँ विस्थापनको कुरा गर्नु एउटै कुरा। त्यो बाटोमा नजानको लागि म सबै, किनभने आदरणीय जेएन खनाल, आदरणीय माधव नेपाल, आदरणीय चाहिँ वामदेव गौतम अब लगायतका कमिटीहरू भनेको 36 वर्षदेखि म करिब एउटै कमिटीमा बसेर काम गरेका मान्छे हो। प्रचण्ड कमिटीसँग 2 वर्षदेखि हामी सँगसँगै छौँ, नजिकै छौँ होइन, र काम गरिरहेका छौँ भन्दाखेरि चाहिँ सबैको बारेमा मलाई राम्रा नराम्रा योग्यता प्रस्तुत भएको वा ढिलासुस्ती भएका यी सबै कुरोको अनुभव छ। त्यसले गर्दा चाहिँ केपी ओलीले पनि फुर्ती साथ अलिक होराइजन फराकिलो बनाएर सबैलाई समेटेर अगाडि बढाउने कुरामा म अनुरोध गर्न चाहन्छु तपाईँको मिडिया मार्फत। उहाँ फराकिलो हुनुपर्छ र चाहिँ अगाडि बढ्नुपर्छ। तर अहिले भर्खर राजीनामा दिनु भन्ने कुरो भनेको त्यो प्रकारान्तरले राजीनामा दिएर विदा गर्नु भन्नु र यो पार्टी एकतालाई भङ्ग गर्ने भन्ने कुरोको शब्द फरक भए पनि निष्कर्ष एउटै हो। पक्कै तपाईँले निकै बुझ्ने गरी, दर्शकहरूले बुझ्ने गरी र अहिले भएको वास्तविक अवस्थालाई नै सायद भनिराख्नु भएको छ। यसलाई मैले अरू के जोड्न चाहेँ भने हिजो नै मन्त्री परिषदको निर्णयले राष्ट्रपतिले त्यो कुरालाई संसद अधिवेशनलाई, जुन अहिले जारी अधिवेशन थियो त्यसलाई अन्त्य गरिदिनु भयो। त्यो कुराले राजनीतिक वृत्तमा अर्को तरङ्ग मच्यो। बाँकी थिए एमसिसी जुन सम्झौताको विषय कुरा थियो, नागरिकता विधेयक त्यो पेश भएको थियो, त्यति मात्रै होइन कर्मचारीहरूको पनि विधेयकहरू टेबल भएका थिए। यी कुराहरू निर्णय हुनुभन्दा अगाडि नै के यो प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् मन्त्री परिषदले किन यो हतारो? अब यो विषयमा चाहिँ मैले पनि मसिनसँग बुझाएको छैन, तर मैले अप्रत्यक्ष बुझाएअनुसार नागरिकता विधेयक अस्ति नै पास हुनुपर्ने, सबै तयार भएको नागरिकता विधेयक पास गर्नुपर्छ भन्दै अब 10 गतेबाट एकैचोटि 17 गतेमा बैठक सार्नुभयो।
17 चाहिँ थोरै बेर अब श्रद्धाञ्जली गरेर बैठिसक्यो, 22 गतेमा लानुभयो। यसको तात्पर्य नागरिकता विधेयक पास गर्ने कुरामा आदरणीय सभामुख, म जमानादेखि चिन्छु उहाँसँग चाहिँ होइन, 2042 सालमा उहाँको घरमै म 2 दिन बसेर छलफल पनि गरेको छु। त्यो बेलादेखि पर्सनली म चिन्छु। उहाँले जुन यो चाहिँ नागरिकता विधेयकलाई चाहिँ पर सार्न खोज्नुभयो, सायद यो प्रधानमन्त्रीलाई चित्त बुझेन होला, मेरो अनुमान मात्र है, यसको कुनै अरू होइन। र अरू पनि महत्त्वपूर्ण विधेयक थिए, जस्तो चाहिँ भनौँ अब सारा जनताको एउटा माग अनुसारको चाहिँ यो चाहिँ अख्तियार सम्बन्धी विधेयक, अर्को विधेयकलाई चाहिँ नगरौँ है भनेर सम्मान्य प्रधानमन्त्री, हाउसको लिडर भनेको प्रधानमन्त्री हो। जबसम्म प्रधानमन्त्री रहन्छ, हाउसको लिडर भनेको प्रधानमन्त्री हो। र अब त्यहाँ चाहिँ प्रधानमन्त्रीले पास नगर्नु भन्दा भन्दै समितिले भट्टाभट पास गर्ने कुराहरू गलत ढङ्गले पास हुने पनि भयो भने यस्ता कुरा भनेको यही सब कुरोले सायद प्रधानमन्त्री पनि अब यो काम जे गर्नुपर्ने हो त्यो नहुने, जे नगर्नुपर्ने हो त्यहाँ हतार गर्ने देखेपछि सायद त्यस्तो रियाक्टेड हुनुभयो होला। अब प्रधानमन्त्री त्यसरी रियाक्टेड हुन्थ्यो कि हुँदैन थियो, हिजो नै के गर्नु पर्थ्यो, यो मेरो विषय म किन भन्दिनँ भनेपछि के कारण हो भन्ने कुरो मैले सबै बुझाएको छैन। तर के छ भने अब संसद गयो, अब जहाँसम्म राष्ट्रपतिले स्वीकृत गर्नुभयो, राष्ट्रपतिले त्यो के भन्छ यो नक्साको पनि त पुगेको चाहिँ 10 मिनटमा उहाँले हस्ताक्षर गर्नुभयो। जे पुग्छ हामीले बनाएको राष्ट्रपति के हो भने मन्त्री परिषदले निर्णय गरेर लगेपछि त्यसमा अगर मगर भन्ने कुरो छैन। अगर मगर नभन्ने खालको भएको हुनाले उहाँले गर्नुभयो, राष्ट्रपतिलाई मुस्नु अथवा चाँडै स्वीकृति गर्नुभयो, ढिलो गर्नु पर्थ्यो भन्ने कुराको कुनै तुक छैन। किनभने राष्ट्रपतिले क्याबिनेटले लगिसकेपछि स्वीकृति नगर्न मिल्दैन। पक्कै पछिल्लो घटनाक्रम देखिराख्नु भएको छ, युवाहरू सडकमा उत्रिनु भएको छ देशव्यापी रूपमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नै 5 वर्ष प्रधानमन्त्री लिएर जानुपर्छ भन्ने तरिकाले एक प्रकारको कम्युनिस्ट जुन अहिले नेकपासँग आबद्ध युवाहरू लगायत यो कम्युनिस्ट पार्टीलाई विश्वास गर्ने युवाहरू पनि भनौँ लाग्नु भएको छ। केही थरी कम्युनिस्टका केन्द्रीय सदस्यहरू पनि मिटिङमा बस्नु भएको छ, धरना बस्नु भएको छ। यो कुराले गर्दाखेरि प्रकारान्तर केपी शर्मा ओलीलाई नै नेतृत्व लिएर जानुपर्छ भन्ने तरिकाकै देखियो यहाँ। तर यही बिचमा श्रद्धेय नेता पुष्पकमल दाहाल प्रचण्डका समर्थकहरू अर्थात् उहाँका निकटतमहरू अर्थात् उहाँका पछाडिहरू माधव कुमार नेपालका, झलनाथ खनालका त्यसरी अब एकाएक सडकमा प्रधानमन्त्री केपी शर्मा ओली हुनु हुँदैन भन्दै आयो भने यो कुराले त अझ बढी जन्जाल लिने भयो। यसलाई छिटैभन्दा छिटै टुङ्ग्याउनु चाहिँ यसको विकल्प हो कि होइन, कसरी सोच्नु? यसमा चाँडै टुङ्ग्याउनु पर्छ र त्यस्तो होइन। आदरणीय प्रचण्ड कमरेडसँग अत्यन्त निकटतम रहनुभएका हरिबोल गजरेल पनि अस्तिको त्यो प्रधानमन्त्रीले डाकेकोमा हुनुहुन्थ्यो, म पनि त्यहाँ भएको ठाउँमा, उहाँले यो हट्नै पर्छ भनेर भन्नुभएको छैन। त्यसले गर्दा चाहिँ यताका र उताका भन्ने कुरो नभन्नुहोस्। अहिले आम रूपमै के छ भने देखिएको त्यही छ होला, त्यो देखिया होला, तर आम रूपमा नेपाली जनताको जनमानसकै कुरो के छ भने अहिले घरिघरि सरकार फेर्ने कुरो होइन, कमजोरी भए करेक्सन गर्नुपर्छ र चाहिँ अब केही जिम्मेवारीको निम्ति चाहिँ मान्छेलाई होइन ध्यान नपुगेको भए, कति गल्ती भएको भए करेक्सन गर्नुपर्छ, तर सरकार निरन्तर रन गर्नुपर्छ किनभने अस्थिरताले कसैको हित गर्दैन भन्ने नै आम जनताको चाहिँ भावना छ। भावना अनुसारका कोही अब सडकमा आयो होलान्, कोही आएन होलान्, त्यो उहाँहरूको कुरा भयो। त्यसले गर्दा चाहिँ मेरो भनाइ के छ भने अहिले यतिखेर म फेरि पनि भन्छु दुवै अध्यक्षलाई विनम्रतापूर्वक, आदरणीय अध्यक्षज्यूहरूलाई कि अहिले यतिखेर जुन अवस्थामा हामी छौँ, हाम्रो देश छ, हाम्रो देशले चाहिँ यत्रो कोरोना महामारीको बिचमा चाहिँ अब समस्या हल गर्नुपर्ने छ, अरू पनि धेरै कुरो गर्नुपर्ने छ। संविधान भर्खरै आएको छ, संविधानको निम्ति ऐन कानुनले अवरोध गर्ने कुरो बाँकी छैन, सबै ऐन कानुन पास भएको छ। पहिलो वर्ष भने त यो सरकारले त्यो सबै पुरा गर्यो, तोकिएको असोजभित्र गरिसक्नु पर्नेमा सबै पुरा गर्यो भन्दाखेरि आधारभूत रूपमा सरकारले ठिकै काम गरेको छ। जे कमी भएको छ होइन, कारवाही गर्नुपर्ने भए कानुन छ, अदालत छ, अख्तियार छ र चाहिँ ढिला सुस्ती भएको भए, योग्यता नभएको भए र व्यक्ति परिवर्तन गर्ने कुरामा प्रधानमन्त्री र दुईटै अध्यक्षहरू सल्लाह गरेर त्यो अगाडि बढाउनु पर्छ। त्यसले गर्दा अहिले भर्खरै सरकार फेरबदल गर्ने कुरा पनि नगरौँ र अहिले यो बिचमै अब जस्तो 6 सालमा कन्स्टिट्युसन थाहा भयो, 8 सालमा चाहिँ पुष्पलाललाई हटाएर मनोहर बाला बनाउनु पर्दैन थियो नि त, त्यो त्रुटि भयो होइन। 19 सालमा तुलसीलाल 72 भोट ल्याएर जित्नुभयो, पुष्पलाल अब जित्न सक्नु भएन, तर असहयोग गर्नु भएन, असहयोग गर्नुभयो जसले गर्दा पार्टी चाहिँ कमजोर हुँदै गयो। नैरी अब 31 सालमा चौथो महाधिवेशन भयो, मोहन विक्रम र निर्मल लामा सबै एकै ठाउँ हुनुहुन्थ्यो, तर चाहिँ के छ भने पछि उहाँहरू पनि मिल्नु भएन भन्दाखेरि चाहिँ नेताहरूको टक्राउले पार्टी र जनतालाई क्षति पुर्याउने अधिकार कसैलाई पनि छैन। त्यसले गर्दा तपाईँ टक्राउ नगर्नुहोस् र इगो नराख्नुहोस्। इगो मैले चाहिँ इगो देखेको छु, हेर्नुहोस्
आचार्यजी। यही इगो के रहेछ भने अब नव महाधिवेशनमा माधवजी र केपीजी चाहिँ दुईजना अध्यक्षमा चुनाव लड्नुभयो। केपी जित्नुभयो, माधव हार्नुभयो। र 70 को चुनावमा संसद दलको नेतामा जेएन र चाहिँ केपी उठ्नुभयो, केपी जित्नुभयो, जेएन हार्नुभयो। अनि त्यसपछि वामदेव चुनाव हार्नुभयो, प्रधानमन्त्री हुन खोजेका मान्छे पाइएन भने यस्तो कुरा इगोलाई लिएर राजनीति गर्नु हुँदैन। यस्तो हुन्छ लोकतन्त्रमा। निर्वाचनमा गइसकेपछि जित हार हुन्छ, स्वाभाविक हो। 5औं महाधिवेशन पछिबाट लोकतान्त्रिक ढङ्गले अन्तर पार्टी निर्वाचन गर्ने भनेर जननेता मदन भण्डारीले अगाडि सार्नुभएको जबजको कार्यक्रमले स्ट्रङली अगाडि बढाएको विषय हो। त्यसले गर्दा चाहिँ यसमा मलाई हराउने मान्छे भनेर अथवा मलाई जिताउने मान्छे को, पार्टीभित्रकै पनि कसले मलाई भोट दियो भोट दिएन भनेर अध्यक्ष केपीले पनि सोच्न बन्द गर्नुपर्छ। भोट दिने र नदिनेलाई समान ढङ्गले हेर्नुपर्छ। अरू साथीहरूले पनि भोट दिने र नदिनेको बिचमा चाहिँ डिमार्केसन लाउनु हुँदैन। किन भन्दाखेरि चाहिँ चुनाव भयो, सक्यो। त्यसपछि आफ्ना कार्यकर्ता हुन्, आफ्ना नेता हुन्, सबलाई समेट्नुपर्छ भन्ने भावना फराकिलो ढङ्गमा जानुपर्छ। म दुवै अध्यक्षलाई विनम्रतापूर्वक हैन, म फेरि भन्छु, सचिवालयले त निर्णय गर्छ जस्तो लागेन अस्तिको अभिव्यक्ति सुनेपछि। तर दुवै अध्यक्षले सिन्सियरली यो कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाउने काममा जुन योगदान गर्नुभयो, तपाईँहरूले भूमिका निभाउनुभयो, एब्सोल्युट मेजोरिटी पनि आएको छ। यसलाई बिथोल्ने काम हुन नदिनुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्। र अगाडि बढ्नुभयो भने भविष्य सबैको छ। किन पार्टी भने त निरन्तरता धैर्यतामा टिक्ने नै हो। हडबड गऱ्यो भने गडबड भइहाल्छ। त्यसले गर्दा अहिले भर्खर मलाई यो चाहियो भन्ने ठान्नु कसैले भने त्यो बिग्रिने कुरा हुन्छ। त्यो बाटोमा नजानुहोस् र यो युनिटलाई नबिगार्नुहोस् र चाहिँ अहिले नै राजीनामा गराउने प्रोसेसलाई रोक्नुहोस् र प्रधानमन्त्रीलाई पनि फराकिलो हृदयले सबैलाई समेट्ने बाटोमा अगाडि बढाउनुहोस्। मेरो भनाइ यही हो। हामीसँग छोटो थोरै समय छ, एउटा प्रश्न समेट्छु, त्यसमा समष्टिगत उत्तर दिनु होला। जस्तै कि अबको बाटो के नेकपाको है, यो विवाद समाधान कसरी गर्ने, एकीबद्धता कसरी हुने एउटा बाटो त्यो रह्यो भने कम्युनिस्ट पार्टीहरूलाई जुन तरिकाको अहिले म्यान्डेट दिनुभयो जनताले, ठुलो आश गर्नुभएको थियो। किनभने अस्थिर राजनीतिकै कारणले गर्दा स्थिरतातर्फ नागरिकहरू आउनुभयो, यो तरिकाले यो म्यान्डेट पायो। अब पनि कम्युनिस्ट पार्टी यसरी नै लड्ने हो भने जुन कम्युनिस्ट आन्दोलन दुर्घटनामा जाने बाटो कतिको देख्नुहुन्छ? अब अर्को चुनावमा जाने मेलो भनेको त पक्कै पनि कामै हो। जनताले त्यतिखेरै सजाय दिने वा फेरि पठाउने त्यो कुरा हुन्छ। अध्यक्ष बन्ने त्यो पनि महाधिवेशन पक्कै पनि आउँदैछ, तपाईँहरू ल्याउनुहुन्छ। यो कुरामा अन्त्यमा यो मिलाउने प्रक्रियासहित सबै कुरा कस्तो रहन्छ र कम्युनिस्ट आन्दोलनले दुर्घटना पर्ने कुरा चाहिँ कसरी हेर्नुहुन्छ अन्त्यमा यो कुरालाई? अब चाहिँ तपाईँको विश्लेषणात्मक भन्ने त समय भएन। लास्टमा म एउटा के भन्छु भने वर्तमान सरकारलाई, आदरणीय सामान्य प्रधानमन्त्री र मन्त्री परिषदका सबै र विशेष गरी अर्थमन्त्रीलाई पनि मेरो जोड के छ भने हाम्रा नीति कार्यक्रम सिद्धान्त भनेको चाहिँ समाजवाद उन्मुख भनेर संविधानको पानैपिच्छे हस्ताक्षरकर्ता भएको नाताले समाजवादमा जाने उद्देश्यसँग बाधा पर्ने कुरा एउटा पनि नरहोस्। समाजवाद अगाडि बढाउनुको निम्ति चाहिँ नीति कार्यक्रम सिद्धान्त हरेक क्षेत्रमा, हरेक युनिटदेखि गर्ने कुरामा अगाडि बढाउनुहोस्। त्यसमा चाहिँ अस्ति कुरा पनि उठ्या छ, सरकारबाट यसमा भुलचुक कतै भएको छ भने इमिडिएट करेक्सन गरिहाल्नुहोस्, एउटा कुरो हो। अर्को कुरा र चाहिँ फरकिलो छाती लिएर साँगुरो घेराबाट अब कोही पुग्दैन। किनकि धेरै ठुलो पार्टी भएको छ, धेरै ठुलो नेता हुनुभएको छ, सिङ्गै राष्ट्रमा पनि अब धेरै जिम्मेवारी बोकेका पार्टी बाहिर पनि मान्छेहरू छन्, सबैले वाच गरिरहेका छन्, विश्वले पनि हेरिरहेको छ। त्यसले गर्दा चाहिँ यो युनिटलाई बलियो बनाउँदै अगाडि बढाउने र समाज उन्मुख संविधानले अगाडि सारेको संविधानको प्रस्तावनादेखि लिएर धारा 16 देखि 48 सम्मको मौलिक अधिकारका कुरादेखि लिएर यी तमाम विषयलाई सम्बोधन गर्ने गरी केही ध्यान नपुगेको बुदाहरू छन्, उठिया छ त्यहाँ भने इमिडिएट करेक्सन गर्नुपर्छ। किन संविधानको स्पिड बाहिर जाने अधिकार छँदै छैन। किनभने यो संविधानका कयौं कार्यक्रमहरू भनेको हाम्रो पार्टीका घोषणापत्र र त्योसँग चाहिँ धेरै मेलखानी गरी बनिया छ। त्यसले अगाडि बढाउनुहोस्। यो एउटा चाहिँ जनताको विश्वास जित्ने कुरा मात्रै होइन कि सिङ्गो राष्ट्रलाई गतिवान ढङ्गले अगाडि बढाउने कुरा हो, जानुपर्छ। र सबै अन्य वरिष्ठ नेता कमरेडहरूले पनि अहिले हतार गर्ने काम नगर्नुहोस्, महाधिवेशन सक्नुहोस्, जिम्मेवारी कसले बोक्ने तयार गर्नुहोस्। कमरेड केपी ओलीलाई फेरि अध्यक्षमा नउठ्नु होला भनेर मैले अनुरोध गरेको छु, होइन? त्यो गर्नुहोस्। होइन साँच्चैको फेरबदलै गर्ने हो भने होइन, प्रचण्ड कमरेड दुईचोटि प्रधानमन्त्री हुनुभयो, जेएन कमरेड एकचोटि हुनुभयो, माधव कमरेड हुनुभयो, नयाँ जाने हो भने मैले कहीँ त्यो हल्ला भएको भरमा होइन,
संसदको उपनेता हुनुहुन्छ सुभाष चन्द्र नेमाङ, बाहुन छेत्री बाहेक अहिलेसम्म कोही पनि प्रधानमन्त्री भएनन् भन्ने कुरो गरेका छ। बरु त्यता जाने कुरामा चाहिँ अन्य वरिष्ठ नेताहरूले पनि सोच्नुहोस्, होइन भने अहिले फेरबदल गर्ने कुरो नगर्नुहोस्। त्यसले जनता, राष्ट्र, अन्तर्राष्ट्रिय जगतले पनि राम्रो मान्दैन। अहिले कुनै नेतृत्व फेर्ने होइन, महाधिवेशन पछि अध्यक्ष फेर्ने। अब अर्को चुनाव पछि प्रधानमन्त्री केपी ओली वर्तमान प्रधानमन्त्रीलाई फेरि नउठ्नको लागि म अनुरोध गर्छु। हस्, धन्यवाद। नयाँ खुलासा सहित तपाईँले यो समय दिनुभयो, व्यस्त समय पनि भनौँ यसलाई, तपाईँहरू पनि चटकारोमा हुनुहुन्छ स्थायी कमिटीको बैठकमा, यो व्यस्त समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो स्टुडियोमै केशव बडाल, नेकपाको स्थायी कमिटी सदस्य, प्रभावशाली नेता हुनुहुन्छ। उहाँसँग रहेर आज हामीले पार्टीभित्रको अहिलेको अन्तर्द्वन्द्व केका लागि, संसद अहिले जुन अधिवेशन सारियो त्यसले राजनीतिक दुर्घटना कतिको निम्त्याउन सक्ने सम्भावना रहन्छ र अहिलेको यो गिजलोबाट नेकपालाई हट्न र पार्टी र मुलुकै चलाउनको लागि चाहिँ कसरी अगाडि बढ्छ भन्ने विषयमा संक्षिप्तमा कुरा गऱ्यौँ र उहाँले विशेष नयाँ खुलासाहरू पनि दिनुभएको छ। यो विषयमा भावी दिनमा यो कुराहरू केही त आउलान्। यति भन्दै आजको कार्यक्रमबाट बिदा लिन्छु। आगामी अङ्क फेरि अन्य अतिथिका साथ आउने वाचा गर्दै बिदा चाहेँ। नमस्ते।